नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। नेपाली भूमि कालापानी क्षेत्रमा भारतले सुरक्षा तैनाथी बढायो। वायुसेनाद्वारा हवाई गस्ती तीव्र। लद्दाख तनाव पश्चात निगरानी बढाइएको आशंका। सुदूरपश्चिममा आइतबार थप 47 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 6200 नाग्यो। थप सतर्कता अपनाउन सरकारको अपील। सुदूरपश्चिमकै प्रसिद्ध गोदावरी धाम पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै स्थानीय र प्रदेश सरकारको सहयोग। आर्थिक समृद्धिको अपेक्षा। सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा पाइने गिद्धहरू लोप हुँदै जलवायु परिवर्तन र विषादी मुख्य कारक। गिद्ध संरक्षण अभियान फितलो। र दार्चुलाका कृषकहरू स्याउ खेतीमा आकर्षित। अपी हिमाल र ब्यास गाउँपालिकामा उत्पादनमा वृद्धि। बजारीकरणको समस्याले लगानी डुब्ने खतरा। अब सुदूरपश्चिम खबर विस्तारमा। चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता सुरक्षा फौजको तैनाथी बढाएको छ। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्यामा उल्लेख्य वृद्धि गरेको हो। कालापानी र लिपुलेक क्षेत्रमा अर्धसैनिक बल एसएसबी भारत तिब्बत बोर्डर पुलिससँगै सेना समेत परिचालन गरेको छ। उत्तराखण्ड राज्यको पिथौरागढ दार्चुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेको र भारतीय वायुसेनाका हेलिकप्टर र विमानको हवाई गस्ती तीव्र बनाइएको सो क्षेत्रका स्थानीयहरूले समेत बताएका छन्। गत बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको बताइन्छ। सीमामा तैनाथ नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको बुझिएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबारको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा 47 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। प्रदेशमा अछाममा 11, कञ्चनपुरमा 3, कैलालीमा 21, डडेलधुरामा 2 र बझाङमा 10। सुदूरपश्चिम प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6200 नागेको छ। कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 5258 भन्दा बढी रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रदेशमा कोरोना संक्रमण बढ्दै जान थालेपछि थप सतर्कता अपनाउन प्रदेश सरकारले अपील गरेको छ। डोटीमा निषेधाज्ञा फेरि 1 हप्ताका लागि थप गरिएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि पुनः निषेधाज्ञा 1 हप्ताका लागि थप गरिएको हो। प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईद्वारा आइतबार जारी आदेश अनुसार जिल्ला संकट व्यवस्थापन केन्द्रको सिफारिस पश्चात थप 1 हप्ताका लागि निषेधाज्ञा गरिएको हो। यसअघि भाद्र 14 गतेदेखि 21 गतेसम्म 7 दिनका लागि निषेधाज्ञा जारी गरिएको थियो। कोरोना महामारीपछि स्वदेश फर्किएकाहरू फेरि रोजगारीका अवसर खोज्दै भारत जान थालेका छन्। कञ्चनपुरको गड्डा चौकी र गौरीफन्टा नाकाबाट शनिबार 521 जना भारत फर्किएको प्रहरीले जनाएको छ। शनिबार गौरीफन्टाबाट 471 र गड्डा चौकीबाट 50 जना गरी 521 जना भारततर्फ गएका थिए भने भारतबाट 380 जना स्वदेश फर्किएका छन्। गौरीफन्टा नाकाबाट 300 र गड्डा चौकीबाट 79 जना फर्किएको बताइएको छ, तर आइतबारको तथ्याङ्क अझै प्राप्त हुन सकेको छैन। कैलालीमा अवस्थित गोदावरी धाम सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुन थालेको छ। पछिल्लो समय विभिन्न देवी देवताका मठ मन्दिरहरू निर्माणाधीन छन् भने पूजाआजासँगै धाम अवलोकनका लागि आन्तरिक र बाह्य पर्यटकहरूको संख्यामा समेत वृद्धि भएको छ। एक रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका 4 मा अवस्थित देशकै सुप्रसिद्ध गोदावरी धाम
पर्यटन गन्तव्यको रूपमा विकास हुन थालेको छ। गोदावरी धामदेखि करिब 2 किलोमिटर उत्तर पहाडमा प्राचीन कालदेखि नै गौमुख आकारको शिलाबाट गोदावरी नदी सुरु भएको हुँदा त्यस क्षेत्रको नाम गोदावरी रहन गएको र तराई क्षेत्रमा बस्ती बस्न थालेपछि मठ मन्दिर धामको रूपमा विकसित भएको हो। गोमुखद्वारा नै गोदावरी चाहिँ जो स्थापना हुन गएको जस्तो मैले बुझेको छु। अब त्यसपछि अब हाम्रो चाहिँ अलि त मानव बस्ती अलि तराईतिर ज्यादा भयो। यहाँ सुगमतिर बस्ने ज्यादा मान्छेलाई सुविधा भयो, बाटोघाटो रोड यातायात। अब त्यसको सट्टा यही मन्दिर स्थापना गरौँ भने गोदावरीको यो क्षेत्रमा शिवको मन्दिर स्थापना गरियो। अहिले हाम्रो यो गोदावरी प्राचीन धाममा विभिन्न देवी देवताहरूका मठ मन्दिरहरू बन्ने क्रम जारी छन्। यो प्राचीन गोदावरी सप्त गोदावरी मध्येको एउटा वृद्ध गोदावरी भनेर चिनिने गोदावरी हो। पछिल्लो समय आन्तरिकसँगै भारतीय पर्यटकहरू पनि धाममा आउन थालेका छन्। यस क्षेत्रलाई नगरको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पूर्वाधार निर्माणसँगै प्रचार प्रसारका लागि सम्पूर्ण धार्मिक समितिहरूलाई एकीकृत गर्ने र डिपिआर बनाई योजनाबद्ध रूपमा अगाडि बढ्ने नगरपालिकाको योजना छ। यो नगरपालिकाले अब अहिले त्यसमा प्रत्येक उसमा समितिहरू अलग अलग छन् होइन। गोदावरी नगरपालिका वनदेवी मन्दिर, हनुमान मन्दिर, गोदावरी धामको समिति अलग अलग भएको अवस्था छ। र अब त्यसलाई एकीकृत रूपले लैजानुपर्छ भन्ने चाहिँ नगरपालिका हामीले चाहिँ त्यो कुरो राखेका छौँ र एकीकृत बनाएर त्यसलाई गोदावरी विकास कोष स्थापना चाहिँ गर्नुपर्छ र त्यो चाहिँ त्यसको डिपिआर ठुलो गर्नुपर्छ। एरिया 300-400 बिघालाई सेमिटेर त्यसको डिपिआर गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। गोदावरी क्षेत्र मात्र नभई सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउनका लागि धार्मिक पर्यटन विकासका लागि विभिन्न योजनाहरू रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले बताउनुभयो। महत्त्वपूर्ण धामहरू रहेको छ सुदूरपश्चिममा र महत्त्वपूर्ण देवी स्थानहरू छन्। त्यो ठाउँहरूको स्तर उन्नति गर्ने, भौतिक पूर्वाधार निर्माण जे गर्नुपर्ने छ ती सबै कामलाई अगाडि बढाएर लैजाने। अपि हिमाल, सैपाल हिमाल जस्ता हामीसँग भएको सुदूरपश्चिममा जेठी गौरानी हिमाल, यी हिमालहरूको बेस क्याम्पसम्म जानका लागि पदमार्गहरू निर्माण गर्ने र हिमाल आरोहण गर्नका लागि खुला गरिएको सङ्घीय सरकार नेपाल सरकारले गरिएको खुलालाई कसरी हिमाल आरोहण गर्न सकिन्छ त भन्ने कुराको पनि छलफलमा पनि छौँ। त्यसको जानकारीमूलक खोज गर्छौँ। देशकै सुप्रसिद्ध धार्मिक गन्तव्यको रूपमा परिचित गोदावरी क्षेत्रको विकाससँगै धार्मिक पर्यटकहरू भित्राउन सके सुदूरपश्चिमको विकासमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। टिभी टुडे एचडी का लागि कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। महाकाली अस्पतालमा आइसियू सञ्चालन भएपछि पहिलो पटक विषालु सर्पले टोकेको बिरामीको सफल उपचार गरिएको छ। कञ्चनपुरको महाकाली अस्पतालमा सेवा सुविधा थपिँदै गएपछि सञ्चालनमा आएको सघन उपचार कक्षमा पहिलो पटक विषालु सर्पले टोकेको बिरामीको उपचार गरिएको हो। बेतकोट नगरपालिका 7 निवासी रत्ना टोमाटालाई सर्पले डसेपछि अस्पताल ल्याइएको थियो। उहाँलाई 2 दिन आइसियूमा राखेर सफल उपचार पश्चात डिस्चार्ज गरिएको छ। जानुपर्ने त्यो के कसो भने त्यो यहीँ मन्दिरको ठिक लाग्यो। अब निको बनायो। 3 दिन भयो। 17 गते राति 2:30 बजीतिर सर्प टोक्यो। बिहान 4 बजी हस्पिटल लग्यो। अब इमर्जेन्सीमा एडमिट गरेर अब त्यहाँ हुँदैन भनेर आइसियूमा एडमिट गर्नुपर्छ भनेर अब त्यहाँ आइसियूमा ल्याएपछि अब राम्रोसँग ट्रिटमेन्ट भयो। त्यही हो, खुसी लाग्यो। अब राम्रोसँग ट्रिटमेन्ट गरेर अब आइसियू पनि सञ्चालन भएको छ। त्योभन्दा राम्रो छ, सुविधा सम्पन्न भएछ। विगतका दिनहरूमा सर्पदंशका बिरामीलाई रेफर गरिने भए पनि अबदेखि समयमा अस्पताल ल्याइएमा 100% बिरामी निको पार्न सकिने समेत अस्पतालको दाबी छ। लक्षणहरू देखियो र त्यो सँगसँगै अनि हामीले औषधिहरू चलायौँ र आइसियूमा हामीले राख्यौँ र आइसियूमा राख्दाखेरि चाहिँ उहाँ बिस्तारै चाहिँ
औषधि उपचार गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ सुधार हुनुभयो र हामीलाई चाहिँ धेरै खुसी लागेको छ। पहिला धेरै जसो हामी अब यस्तो लक्षण देखेकोलाई रिफर गर्थ्यौँ, तर अब अहिले चाहिँ आइसियू यहीँ भएको हुनाले, हामीसँग भेन्टिलेटर भएको हुनाले चाहिँ महाकाली अस्पतालमा पछिल्लो समय एकपछि अर्को सुविधा थपिँदै गएपछि जटिल शल्यक्रियाहरू समेत गरिन थालिएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा गृह मन्त्रालयमा सरुवा हुनु भएपछि विभिन्न टीका टिप्पणी हुन थालेका छन् भने स्थानीयहरू चर्को विरोधमा उत्रिएका छन्। पहिलो पटक कञ्चनपुरको डोके बजारलाई व्यवस्थित गर्न प्रयास गरेपछि केही व्यक्तिको इसारामा उहाँलाई सरुवा गरिएको आरोप समेत लाग्न थालेको छ। एक रिपोर्ट। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाको सरुवा प्रकरणमा राजनीतिकरण भएको आरोप लाग्न थालेको छ। पहिलो पटक कञ्चनपुरको डोके बजारलाई व्यवस्थित गर्ने प्रयास गरेपछि केही व्यक्तिको इशारामा सरुवा गरेको स्थानीयको आरोप छ। प्रज्य खतिवडाले 7 महिनाको अवधिमा गरेका कार्यहरू सराहनीय भएको र उहाँको सरुवाका लागि राजनीतिकरण गर्नु अत्यन्तै दुखदायक भएको सुदूरपश्चिम प्रदेशका पूर्व उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावलको भनाइ छ। जुन अहिले केही व्यापारीहरूको चाहिँ इच्छा आकांक्षा मुताबिक जो कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सरुवा गरियो, यसमा राजनीतिक हस्तक्षेप पनि भयो भन्ने कुरा पनि हामीले सुनेका छौँ। यो राजनीतिक हस्तक्षेप नहुनु पर्थ्यो। यसले चाहिँ राजनीतिक कर्मीहरूलाई पनि एउटा अझै कञ्चनपुरका नेताहरूलाई पनि यो चाहिँ अलि इन्ट्रेस्टको विषय पनि बनाएको छ। यो चाहिँ राजनीतिक हिसाबले चाहिँ सुल्झाउने कुरा पनि जुन थियो भने केही असहज परिस्थिति आएको भए पनि हामी जननिर्वाचितहरूसँग पनि बसेर एक खालको छलफल गरेर त्यसलाई समाधान गरिदिएको भए अझै राम्रो वातावरण हुन्थ्यो। हरेक क्रियाकलापमा सबैसँग सहकार्य गर्दै आउनुभएका तत्कालीन प्रज्य अधिकारीले कञ्चनपुरवासीको मन जित्न सफल हुनुभएको भन्दै आफ्नै भूभागमा शान्ति सुरक्षाको व्यवस्था मिलाएको कारणले प्रायोजित रूपमा सरुवा गरिएको भए निन्दनीय भएको उद्योग वाणिज्य संघका अध्यक्ष जङ्गबहादुर मल्लको भनाइ छ। अहिले आएर जुन एउटा प्रशासनले एउटा पहल कदमी गरेको छ, हाम्रो भूभागमा चाहिँ हामीले उपभोग गर्न पाउनुपर्छ र शान्ति सुरक्षाको व्यवस्थापनले त्यहाँ एउटा बिओबी प्रहरीको पोस्ट राख्नुपर्छ भनेर जुन पहल कदमी गर्नुभएको छ र मलाई लाग्छ सामाजिक सञ्जालमा त्यही कारणले सरुवा भएको हो भन्ने जस्तो पनि कता कता सुन्न आएको छु। अगर त्यो कारणले मात्र उहाँले गरेको पहल कदमी कारणले मात्र सरुवा भएको हो भने त्यसमा चाहिँ हामी कञ्चनपुर उद्योग वाणिज्यसँग एकदम निन्दनीय लाग्छ मलाई। यता कर्मचारी सरुवा नियमित प्रक्रिया भएकोले आफूले यसलाई अन्यथा नलिएको बताउनुहुन्छ तत्कालीन प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा। कहिलेकाहीँ परिस्थिति अनुसार कार्यकालभन्दा छिटो चाँडो सरुवा हुने भएकाले यसलाई अन्यथा नलिन उहाँको अनुरोध छ। अनि यो सरुवा कर्मचारीको सरुवा जहिले पनि नियमित प्रक्रिया हो, त्यसलाई चाहिँ अनावश्यक रूपमा कुनै यो विषय ऊ विषय भनेर भन्नु उचित हुँदैन। अब कहिले सरुवा कुनै विषयमा केन्द्रित पनि हुन सक्छन्, नहुन पनि सक्छन्, त्यसको कुनै अर्थ रहँदैन। हामी सामान्यतया प्रमुख जिल्ला अधिकारीहरूको पद सामान्यतया 1 वर्ष हुने गर्छ, तर त्यो 1 वर्ष अनिवार्य हुनैपर्छ भन्ने पनि छैन। अब परिस्थिति अनुसार कहिले अगाडि हुन्छ, कहिले पछाडि पनि हुन्छ। कञ्चनपुर उद्योग वाणिज्य संघ लगायतका व्यवसायीहरूले प्रमुख जिल्ला अधिकारीको विदाई समेत गरेका छन्। छोटो समयमै सबैको मन जित्दै विभिन्न जनमैत्री काम गरेको भन्दै कञ्चनपुरवासीले उहाँप्रति आभार समेत व्यक्त गरेका छन्। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम नेपालको पहाडी जिल्लाहरूमा पर्याप्त मात्रामा पाइने गिद्धहरू लोप हुँदै जान थालेका छन्। प्रकृतिका कुचिकार मानिने गिद्धहरूको संख्या सुदूरपश्चिम पहाडहरूमा मात्रै घटेको नभई नेपालमै कम हुँदै गएको हो। गिद्ध संरक्षणका लागि केही जिल्लाहरूमा संरक्षणका अभियान थालिए पनि सुदूरपश्चिममा भने खासै प्रभावकारी हुन सकेको छैन। पछिल्लो समय बैतडी, दार्चुला, बझाङ लगायतका जिल्लाहरूमा हुलभिडमा गिद्धहरू पात लिँदै गएका छन्। सुदूर पहाडी क्षेत्रमा खैरो रङका गिद्ध अति सङ्कटापन्न अवस्थामा छन् भने सुन गिद्ध र सेतो गिद्ध दुर्बल गिद्धको सूचीमा रहेको छ। हिमाली राज र खैरो गिद्ध पनि सङ्कटको नजिक रहेका छन्। जलवायु परिवर्तन व्यवस्थापनको समस्या, विषादी प्रयोग र आहार अभावमा गिद्धको संख्या घटेको सरकारवालाको भनाइ छ। नेपालमा पशुहरूमा प्रयोग गरिने डाइक्लोफेनिक औषधिले पनि गिद्धहरू लोप हुन थालेको भन्दै बिक्री वितरणमा रोक लगाइए पनि सुदूरपश्चिम क्षेत्रमा भारतबाट यस्तो औषधि भित्रिने गरेको छ। अहिले विश्वभर 23 प्रजातिका गिद्ध पाइन्छन्। त्यसमध्ये दक्षिण एसियामा 9 र नेपालमा 8 प्रजातिका गिद्ध पाइन्छन्। अब जनआवाज।
सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय कोरोना भाइरस भयावह हुने अवस्थामा पुग्ने जोखिम छ। सुदूरपश्चिममा संक्रमित निरन्तर रूपमा बढिरहे पनि भेन्टिलेटर तथा आइसियुको संख्या भने निकै कम छ। यस्तो अवस्थामा कोरोना नियन्त्रणका लागि प्रदेश सरकारले गरिरहेको काम कतिको सन्तोषजनक छ त भनेर हामीले केही सुदूरपश्चिमवासीलाई सोधेका छौं। खासै काम गरेको लाग्दैन। जुन हिसाबले काम गर्नुपर्ने थियो उहाँहरूले अहिले भनौँ न समुदाय स्तरमा फैलिसकेको अवस्थामा कमसेकम अलिकति परीक्षणको दायरा बढाउनु पर्ने, यो कोरोना टेस्टको अलिकति मिसको सङ्ख्या बढाउनु पर्ने। यत्रो सुदूरपश्चिमभरिमा यत्रो ठुलो ठाउँमा छ, यत्रो इन्डियाबाट आएको मान्छेहरू छ यतापट्टि, कमसेकम जम्मा 3टा मिसिन छ। त्यो पनि कहिले बिग्रेको हुन्छ, कहिले काम गर्छ, कहिले काम गर्दैन। त्यही भएर जुन हिसाबले काम गर्नुपर्ने थियो सरकारले त्यो हिसाबले काम गरेको छैन पनि भन्न मिलेन होइन। तर पनि अब यो जो क्वारेन्टाइन पहिला चालु भइरहेको थियो त्यो तत्कालै हटाइयो, त्यो नहटाउनु पर्ने थियो। अनि भारतबाट आएका कयौँ नागरिकहरू सिधै आफ्नो घर जानले गर्दा पनि यो सङ्क्रमितको दर एकदमै बढिरहेको छ। अनि जो परीक्षणको दायरा छ त्यो पनि घटेको थियो होइन। त्यसले गर्दा पनि सङ्क्रमित दर एकदमै बढ्यो, जसको कारणले गर्दा अहिले सङ्क्रमित धनगढीमै पनि एकदमै बढिरहेको छ दिन प्रतिदिन होइन। त्यसको सफल उपचार त अब छैन नेपालमा, कुनै पनि देशमा छैन। तर पनि सङ्क्रमित दिन प्रतिदिन बढिरहेको छन्। अब हामीसँग 3वटा सरकार भएको अवस्थामा पनि यस्तो महामारीलाई हामीले झेल्नु पर्यो। त्यो महामारी समुदाय स्तरमा अब पुग्न सुरु भयो। धेरै पहिलासम्म अब समुदायमा छिरिसकेका थिएन, जति पनि थियो देशबाट आएकाहरू चाहिँ मा कोरोना देखिने त्यो मात्रै सङ्ख्या थियो। तर अबको क्रममा यो समुदायमा यो आउनुको मतलब भनेको कोरोना त नेपालमै उब्जनी भएको कुरो त होइन, नेपालमै उत्पत्ति भएको कुरो होइन। तर विदेशबाट आएको जो हाम्रो दाइ साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूको राम्रो व्यवस्थापन हुन सकेन के। उहाँहरू आउनुभयो, कसैलाई कुसम खुवाएर गराइदियो। त्यो वैज्ञानिक नरहेकै आरडिटीलाई धेरै पछिसम्म पनि हाम्रो गरिरह्यौँ। र त्यसमा पनि फेरि हाम्रो क्वारेन्टाइनहरूको अवस्था त हामीले सबैलाई थाहै छ। कति अव्यवस्थित भयो, कति समाचारहरू आए, कति मिडियाहरूले यसलाई भने कि अब क्वारेन्टाइनहरू अब कोरोनाको केन्द्र बने, यिनीहरूलाई व्यवस्थापन गर्नुपर्यो। निर्देशिका एक टाइपको अनि व्यवस्थापन अर्को टाइपको यो भएको कारणले नै अहिलेको यो महामारीको अवस्था जुन हामी नजिक पुगेका छौँ धेरै गाह्रो छ। यो अवस्था अहिले सिर्जना हुनुको यो महामारी समुदाय स्तरमा फैलिनुको सबैभन्दा ठुलो कारण भनेको जो हाम्रो विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू थिए उहाँहरूलाई सरकारहरूले राम्रोसँग व्यवस्थापन गर्न सकिएन। एक किसिमको निर्देशिका आफ्नो वचनअनुसारको काम कारवाही हुन सकेन र समुदाय स्तरमा फैलियो। महामारी फैलिनुको 2-3वटा कारणहरू मैले देखेको छु होइन। पहिलो सबभन्दा ठुलो कारण के हो भने हामीले विदेशमा आएका नागरिकहरूलाई, विदेशमा हाम्रो नेपाली नागरिक जो थिए उहाँहरूलाई सुरक्षित साथ समयमै ल्याइदिनुहोस् भनेको, नेपालमा ल्याइदिनुहोस्, आफ्नो घरसम्म पुर्याइदिनुहोस् भनेको त्यो पुरा हुन सकेन र जसले गर्दा चाहिँ सीमामा ठुलो भिड उत्पन्न भयो र पछि एकाएक ल्याउँदाखेरि एउटा चेक जाँच गर्न नसक्ने स्थिति आयो। पहिलो कारण यो हो। दोस्रो कारण जसरी एउटा होम क्वारेन्टिन भन्ने नीति ल्यायो, यो भनेको सरकारले आफ्नो जिम्मेवारीबाट पन्छिएको हो होइन। आफूले त आफ्नो नागरिकहरूलाई सुरक्षित साथ स्तरीय खानपान व्यवस्थापन सहित राख्नुपर्छ नि क्वारेन्टिनमा, त्यो भएन। असुरक्षित क्वारेन्टिनहरू भए, यसले गर्दा पनि कोरोना समुदाय स्तरमा फैलिने दोस्रो मुख्य कारण बन्न गयो। तेस्रो मुख्य कारण भनेको हाम्रो जुन किसिमको सरकारहरूको संरचना छन् यिनीहरू बिचको समन्वयको अभाव हो। यी 3वटा कारणले गर्दाखेरि चाहिँ अहिले कोरोना समुदाय स्तरमा फैलिएको। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। दार्चुलाको अपी हिमाल र ब्यास गाउँपालिकाका कृषकहरू उन्नत जातको स्याउ खेतीतर्फ आकर्षित भएका छन्। सो क्षेत्रमा अहिले इटालियन र गोल्डेन डेलिसियस जातका स्याउ लटरम्मै फलेका छन्। तर बजारीकरणको अभावमा लगानी डुब्ने हो कि भन्ने चिन्ताले स्थानीय कृषकहरूलाई पिरोलेको छ। एक रिपोर्ट। दार्चुलाको अपी हिमाल र ब्यास गाउँपालिकामा उन्नत जातका स्याउ फलेका छन्। स्याउ जोन दार्चुला गाउँपालिकाको कृषि शाखा र ग्रामीण स्रोत व्यवस्थापन परियोजनाले स्याउ खेती गर्न किसानलाई प्रोत्साहित गरी आवश्यक सहयोग गरेपछि स्याउको उत्पादन राम्रो भएको हो। अहिले हिमाली क्षेत्रका बस्तीहरूमा एउटै किसानले 20 हेक्टर क्षेत्रफलमा स्याउ उत्पादन गरेको भए पनि बजारीकरण गर्न नसक्दा आम्दानी भने शून्य छ। उत्पादनको सिलसिलामा आर्थिकहरूले सहयोग छैन र कुनै मार्केटिङको व्यवस्था छैन। 10 वर्ष अगाडि फल्ने स्याउहरू त्यो के हुन्थ्यो भने
हाम्रा इष्टमित्रलाई पनि त्यो गयो भनेपछि कहिलेकाहीँ अब त्यो बोटाहरू त्यो टलीबाट आउँछन्, कहिलेकाहीँ पुग्दैन। अब पुग्यो भनेपछि त्यस्तो अब के हो यिनलाई पनि थाहा छैन। अपी हिमाल गाउँपालिकामा मात्रै गत आर्थिक वर्षमा गोल्डन डेलिसियस 1060 र इटालियन जातका गरी 240 बोट वितरण गरिएको थियो। अपी हिमाल गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण पनि लागू गरिएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका जिल्ला सल्लाहकार लवराज पन्तले बताउनुभयो। फुजी र रेड डेलिसियस भन्ने दुईटा जातको बिरुवाहरू खास गरी हामीले एउटा चाहिँ बाहिरबाट, एउटा चाहिँ हामीले मुस्ताङबाट ल्याएर वितरण गऱ्यौँ। त्यसको राम्रो प्रभावकारिता देखिसकेपछि अहिले परियोजनाले हामी भ्याल्यु चेन भन्छौँ, मूल्य श्रृङ्खला, त्यसलाई जोड्ने गरी स्थानीय स्तरमा उत्पादन भएकोलाई त्यसलाई बजारसम्म कसरी बजारीकरण गर्ने भन्ने सन्दर्भमा एउटा गाइडलाइन तयार गरेर यो वर्षदेखि त्यसमा काम गर्दैछौँ। अपी हिमाल गाउँपालिकाका कृषकहरूले उत्पादन गरेको स्याउ तथा अन्य कृषिजन्य वस्तुहरूको बजारीकरण र व्यवस्थापनका लागि कृषि सङ्कलन केन्द्र तथा कृषि सहकारीको व्यवस्था मिलाउन स्थानीयको माग छ। अपी हिमाल, ब्यास गाउँपालिका लगायत 5वटा पालिकाहरूमा स्याउ जोन बनाई काम गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि चालु आर्थिक वर्षबाट आवश्यक बजेट विनियोजनका लागि माग गरेको छ। अब 2 वर्षमा फल्ने स्याउ भएको हुनाले हामीले आगामी यस चालु आर्थिक वर्षदेखि यो उन्नत जातको स्याउ फल्न थाल्यो भने बजारीकरणको लागि आवश्यक हामीले ढुवानी कार्यक्रमको लागि माग गरेका छौँ। भर्खरै मैले यो दार्चुला तिङ्कर सडक जुन सेनाले बनाइरहेको छ यो सम्बन्धमा पनि कार्यक्रम बनाएर पठाउने भन्ने माग भएकोले केन्द्रबाट मैले त्यो ढुवानी अनुदान उदाहरणको लागि ब्यासको छाङ्रोबाट चाहिँ यो सबभन्दा बढी समस्या छ। सरकारले कृषकहरूलाई रोजगारी सृजना गर्नका लागि विभिन्न नगदे बाली तथा फलफुलमा बजेट विनियोजन गरी काम गरिरहेको भए पनि ठाउँ र भूगोलका आधारमा बजारीकरणको समेत व्यवस्थापन गर्न सके अझै प्रभावकारी हुने देखिन्छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। नेपाली भूमि कालापानी क्षेत्रमा भारतले सुरक्षा तैनाथी बढायो। वायुसेनाद्वारा हवाई गस्ती तीव्र। लद्दाख तनाव पश्चात निगरानी बढाइएको आशंका। सुदूरपश्चिममा आइतबार थप 47 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 6200 नाग्यो। थप सतर्कता अपनाउन सरकारको अपील। सुदूरपश्चिमकै प्रसिद्ध गोदावरी धाम पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै स्थानीय र प्रदेश सरकारको सहयोग। आर्थिक समृद्धिको अपेक्षा। सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा पाइने गिद्ध लोप हुँदै। जलवायु परिवर्तन र विषादी मुख्य कारक। गिद्ध संरक्षण अभियान फितलो। र दार्चुलाका कृषकहरू स्याउ खेतीमा आकर्षित। अपी हिमाल र ब्यास गाउँपालिकामा उत्पादनमा वृद्धि। बजारीकरणको समस्याले लगानी डुब्ने खतरा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।